घटना का नायकी भनिएका दुर्गेशले श्रीमती र छोरासँगै लिगेर पललाई भेटे। 30 मिनटको यो कुराकानी दर्शकहरू पल शाहलाई राजेश हमालको साथ पल जस्तो अरू कोही छैन भन्दै राजेश हमाले दिए यस्तो बयान। विवाह खारेज गरौँ, विवाह एक बलात्कार हो, बच्चा जन्माउन पुरुष चाहिँदैन, सावित्र सुवेदीको अभियान जस्ताको त्यस्तै तपाईँहरू माझ। दर्शकहरू आज यही कुराको चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला। र तपाईँहरूको दिन आज असुखमय बितोस्। लागौँ अब यहाँबाट। घटनाका नायकी भनिएका दुर्गेशले श्रीमती र छोरासँगै लिगेर पल शाहलाई भेटेका यो वार्तालाप। दर्शकहरू पर्फमर दुर्गेश थापा र कारागारमा रहेका अभिनेता पल शाह बीच भेट भएको छ। थापाले कारागारमै पुगेर बलात्कार आरोपी अभिनेता पल शाहलाई भेटेका हुन्। थापा आफ्नी श्रीमती र छोरालाई समेत लिएर जिल्ला कारागार कार्यालय तनहुँमा पुगेका थिए। आइतबार उनीहरू बीच करिब 30 मिनट कुराकानी भएको थियो। दर्शकहरू पल शाह र दुर्गेश थापा अहिले असल मित्र भए पनि उनीहरू बीच मनमुटाव छ र दुर्गेशले नै नाबालिग गायिकालाई उक्साएर पल विरुद्ध बलात्कार सम्बन्धी उजुरी दिएको बताइएको छ। दर्शकहरू पल स्वयंले दुर्गेश सहितका केही साथीहरूले आफू विरुद्ध षड्यन्त्र गरेको भन्दै भिडियो सार्वजनिक गरेका हुन्। तर पछिल्लो समय पल शाह प्रकरणमा ट्विस्ट आएको छ। जिल्ला अदालत तनहुँमा नाबालिग गायिका र उनका पिताले बयान फेरेसँगै यो प्रकरणमा नयाँ ट्विस्ट आएको हो। दुर्गेशले पनि अदालतमा पल शाहलाई सहयोग पुग्ने गरी बयान दिएको बताइएको छ र यति बेला उनीहरू बीच भेट भएको छ। दर्शकहरू त्यस्तै गरी पल शाहलाई राजेश हमालको साथ पल जस्तो अरू कुनै पनि छैन भन्दै राजेश हमालले दिए यस्तो बयान। पल शाहलाई राजेश हमालको साथ पल जस्तो अरू छैन भन्दै राजेश हमालले बोलेका छन् र सम्पूर्ण जानकारी तपाईँहरूले यसैबाट थाहा पाउनुहुनेछ। 2 महिनापछि बल्ल अदालतबाटै आयो खुसीको खबर। सम्पूर्ण जानकारीको लागि तपाईँहरूले यो भिडियो हेर्न सक्नुहुनेछ। अभिनेता पल शाहसँग जोडिएको जबरजस्तीकरणी मुद्दामा पीडित नाबालिकाले नवलपुर जिल्ला अदालतमा पनि बयान फेरेपछि एकाएक यो विषयले फेरि चर्चामा शिखरमा पुगेको छ। उनले तनहुँ जिल्ला अदालतमा जस्तै आफूमाथि जबरजस्तीकरणी नै नभएको र अभियुक्त पल शाह निर्दोष रहेको भनी बकपत्र गरेपछि एकाएक चर्चा अचुलिँदै गएको हो। त्यति बेला हुँदा पनि पीडितले कलाकार शाह निर्दोष रहेको र उनले आफूमाथि केही नगरेको बयान दिँदै आएकी हुन्। जिल्ला अदालतका एक कर्मचारीले भने तनहुँमा चाहिँ सामाजिक रूपमा चौतर्फी प्रश्न उठेकाले आफूले आवेशमा आएर प्रहरीमा कर्णी भएको भनी बयान दिएकी उनले भनाइरहेको छ र सामाजिक सञ्जालमा आफूमाथि ज्यादा प्रश्न उठेकाले अवेशमा आएर उजुरी दिएको उनको भनाइरहेको छ। यो सबै झुटो हो भन्दै बयान दिएकी हुन् अनि मुद्दाको सिलसिलामा पेश भएका सबै प्रमाणहरू समेत अस्वीकार गर्दै आएकी हुन् र बयानका क्रममा उनी कति बेला रोएकी थिइन् भने कति फेरै फेरि हाँसेकी थिइन् अनि एकाएक ठट्यौली शैलीमा र केही बेरमा फेरि गम्भीर रूपमा प्रस्तुत भएको एक कर्मचारीले बताउँदै आएका थिए। दर्शकहरू त्यस्तै गरी विवाह खारेज गरौँ, विवाह एक बलात्कार हो र बच्चा जन्माउन पुरुष चाहिँदैन, सावित्रा सुवेदीले दिइन् यस्तो बयान। हाल सामाजिक सञ्जालमा सावित्रा सुवेदी निकै नै चर्चामा आएकी छिन्। दर्शकहरू उनलाई सामाजिक सञ्जालमा निकै नै गाली गलौज आएको छ र उनले सामाजिक सञ्जाल युट्युबमा इन्टरभ्यू दिँदै भनेकी छिन् विवाह एक गलत चिज हो र यसलाई अब सबैले मिलेर बहिष्कार गर्नुपर्छ। दर्शकहरू त्यस्तै गरी वीर्य बजारमा किन्न पाइन्छ भनेर उनले भिडियोमा भनेकी छन् र सावित्रा सुवेदी सामाजिक सञ्जालमा खुबै चर्चित नाम हो र उनी पटक पटक दिने पुरुष विरुद्ध बयानका कारण चर्चामा आउने पनि गरेकी छिन्। उनको एक नयाँ बयान भाइरल भएको छ। दर्शकहरू वीर्य बजारमा किन्न पाइन्छ, पुरुषको काम छैन भनेर दिएको बयान विवादमा परेको छ र अभियन्ता पुरुष सुवेदीले एक युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा उनले यस्तो दावी गरेकी छिन्। सुवेदीले हालै पूर्वेली न्युज च्यानललाई अन्तर्वार्तामा दिएकी थिइन् र यसअघि काठमाडौँको माइतीघर मण्डलमा पेटीकोट मात्र लगाएर आन्दोलन गरिसकेपछि उनी चर्चामा आएकी थिइन् र उनले कपाल मण्डुल गरेर पनि अभियान चलाएकी थिइन्। दर्शकहरू जय नारीको नारा बोकेर महिलाहरूले न्यायका लागि लड्दै आएकी मानव अधिकार कर्मी सावित्रा सुवेदीले आफू 35 वर्षमा विवाह नगरी आमा बन्ने बताएकी थिइन् र छोटो कपाल राख्ने उनले आफ्नो पहिरनलाई लिएर धेरैले केटी हो कि होइन भनेर शङ्का गर्ने गरेको बताउँदै आएकी थिइन् र उनले आफू पनि एक स्वास्थ्य र पूर्ण महिला भएको बताउँदै आएकी थिइन्। दर्शकहरू उनका अनुसार यौन आनन्द लिनका लागि बिहे गर्नुपर्छ भन्ने छैन, बजारमा धेरै प्रकारका यौन खेलानाहरू पनि पाइने र बच्चाका लागि विज्ञ किन्न पाइने उनको बुझाइरहेको छ।
दर्शकहरु तपाईहरुले यस भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र यस बारे के भन्न चाहनुहुन्छ सभ्य भाषामा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नु होला र यतिखेरसम्म हाम्रो छोटो भिडियो हेरेर साथ दिनु भएकोमा तपाईहरुलाई न्यानो अभिवादन टक्राउँदै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु जय देश जय नेपाल माइली मिडिया हेर्दै गर्नु होला तपाईहरुको दिन सुखमय बितोस् हस्त धन्यवाद।